हेलो गाइज नमस्ते। आइफोन को ट्रिक सँगै आज म तपाईले ल्याएर आएको छु गुगल सम्बन्धी नयाँ ट्रिक्सहरु, जो तपाई गुगलसँग गेम नि खेल्न सक्नुहुन्छ र आफ्नो साथीहरूसँग प्र्याङ नि गर्न सक्नुहुन्छ। है बिलिभ इट, तपाई आफ्नो साथीसँग प्र्याङ नि गर्न सक्नुहुन्छ। यो गुगल थ्रुबाट गयो भने तपाईँ प्र्याङ नि गर्न सक्नुहुन्छ है त। एक नम्बरमा तपाईँ गेम खेल्नुहुन्छ है त, त्यो पनि पुरानो, तपाईँलाई याद छ नि हामीहरूसँग नोकिया फोन हुन्थ्यो सानो, टिक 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 त्यो टाइपको गेम नि खेल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ गुगलमा गएर तपाईँले अटारिया ब्रेकआउट भन्ने टाइप गर्नुपर्छ होइन, अटारिया ब्रेकआउट टाइप गर्ने, ब्रेकआउट टाइप गर्ने, टाइप गरिसके पछाडि गुगल सर्च होइन कि, यो टाइममा चाहिँ तपाईँले आइएम फिलिङ लक्कीमा क्लिक गर्नुपर्छ है। आइएम फिलिङ लक्कीमा तपाईँले क्लिक गर्नुभयो भने अहिले है यी माथि भएको स्क्रिनहरू अहिले सबै तल आउँछ, अनि मजाको अहिले पुरानो हाम्रो खेलिरहेको गेम आउँछ है यो है, तपाईँलाई थाहा छ नि। ल मैले त खेल्न सकिरहेन है, यो मजाको पुरानो गेम थियो नि हामीसँग खेले। ओ ओ फेरि गएछ, यो गेम पनि खेल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पहिलो ट्रिक छ है। दोस्रो नम्बरमा छ प्र्याङ सम्बन्धी। तपाईँ यो मेथडबाट गयो भने गुगलमा सर्च गर्नुभयो भने तपाईँको साथी पनि प्र्याङ नै हुनसक्छ है त। म पनि फर्स्ट टाइम प्र्याङ नै भएको थिएँ, तपाईँलाई यो सिकाउँछु है त। यसमा चाहिँ गुगलमा जाने GOOGLE यु अन्डर वाटर टाइप गर्ने है त, अन्डर वाटर टाइप गर्ने, अनि पछाडि यो के गुगल सर्चमा होइन है, यो पनि आइएम फिलिङ लक्कीमा क्लिक गर्ने। आइएम फिलिङ लक्कीमा क्लिक गर्नुभयो भने अनि तपाईँको गुगल सर्च नै तपाईँको फिस ट्याङ्कमा जान्छ। ए तपाईँ देख्न सक्नुहुन्छ अहिले तपाईँको सर्च नै के अरे फिस ट्याङ्कभित्र गइसक्यो। ल सपोज तपाईँले यहाँ तपाईँको साथी आयो होइन, यहाँ केही सर्च गर्न गइरहेको छ, सपोज उसले ल केही सर्च गरेर कि है यस्तै हेर्न जाउँ। मैले Yahoo.com चाहिँ सर्च गरेँ, इन्टर गरेँ भने माथिबाट फेरि माछा आउँछ हेर्नुहोस् है। जतिपल्ट तपाईँले केही एक्टिभिटिज गर्नु जानुभयो नि त्यतिपल्ट माथिबाट माछाहरू तपाईँको फिस ट्याङ्कमा भरिँदै जान्छ, र तपाईँको त्यो सर्च इन्जिनको त्यो तपाईँको जहाँ टाइप गर्नुहुन्छ नि त्यो टाइप गर्ने बारकोड बार छ नि, त्यो पनि फेरि लुक्दै जान्छ कि माछाहरूभित्र, हिँड्दै जान्छ, कता जान्छ। यो पनि तपाईँको साथीले प्र्याङ्क गर्न सक्नुहुन्छ है त। तेस्रो नम्बरमा पनि तपाईँको साथी सक हुनसक्छ, किन भन्दा अहिले हामीले गर्न गएको जुन मेथड छ त्यो मेथडबाट गयो भने तपाईँको सर्च गरेको सबै बारमा के अरे डिस्प्ले भएको सबै खाइदिन्छ, भाइरसले खाइदिन्छ है। यसमा पनि गएर हेरौँ है त। यसमा यो गर्नलाई चाहिँ तपाईँलाई के अरे गुगल सर्चमा गइसके पछाडि तपाईँको JDRG होइन जग, मैले चाहिँ जज भन्छ जग भन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ है, RUSH हान्ने, आरयु जग रस हान्ने, र यो यसमा पनि तपाईँको गुगल सर्च गर्ने होइन है, यसमा आइएम फिलिङ लक्की नै गर्ने हो। आइएम फिलिङ लक्की गर्नुभयो भने यो तपाईँको यो गेम पनि हो है, तपाईँ थाहा हुन्छ, तर तपाईँको साथ थाहा हुन्छ यहाँ माथिबाट आइरहेको भाइरस जस्तो छ नि, यो भाइ यस्तो छ, यसले चाहिँ तपाईँको स्क्रिनको भएको सर्च इन्जिनको सबै खाइदिन्छ। यसलाई तपाईँले मार्न सक्नुभयो भने यो स्कोर पनि यता माथि हेर्नुहोस् है, स्कोर नै काउन्ट भइरहेको छ माथि, यहाँ स्कोर नै काउन्ट भइरहेको छ है। तपाईँ स्क्रिन तल गइसक्यो, मैले मार्न सकिनँ है, कति मार्न सकेँ थाहा भएन। यहाँ तपाईँले मार्नुभयो भने तपाईँको स्क्रिन नि हेर्नुहोस् त, तपाईँको स्क्रिन पुरै ब्ल्याङ्क भएको छ, पुरै ब्ल्याङ्क छ अहिले है हेर्नुहोस्, तपाईँको स्क्रिन पुरै ब्ल्याङ्क भएर आउँछ होइन। हुँदाहुँदा म एउटा नयाँ नि यसमा एउटा नयाँ चिज नै आउँछ होइन, डिस्प्ले आउँछ, तपाईँ ध्यान दिएर हेर्नु डिस्प्लेमा हेर्नुलाई, यो भिडियो राम्रोसँग हेर्नु त। ए जी के हो यो, जी बनाउँदैछ के अरे हो है, जीजीको मतलब है, तपाईँ कमेन्ट गरेर मलाई भन्नुहोस् त जीजीको मतलब के रहेछ भनेर। मेरो ख्यालमा चाहिँ गेम गयो भन्नु खोजेको हो कि, गुगल गयो भन्नु खोजेको, गेम ओभर भन्नु खोजेको, के चाहिँ भन्नु खोज्यो तपाईँ, यो चाहिँ मेरो कमेन्टमा लेखेर मलाई लेखेर पठाउनुहोस् है त, के भन्न खोजेको भनेर। अर्को ट्रिक छ गुगललाई नै उल्टो पारिदिने, सही सुनिराख्नु भएको छ है तपाईँ, गुगललाई नै उल्टो पारिदिने है त। यो ट्रिक सिम्पल छ, म तपाईँलाई सिकाउँछु कसरी गर्ने भनेर। गुगल यसमा नि गुगलमा जाने होइन, गुगलमा गइसके पछाडि गुगल मिरर टाइप गर्ने है, गुगल मिरर टाइप गर्नुभयो नि। गुगल मिरर टाइप गरिसके पछाडि यसमा पनि गुगल सर्च होइन कि, आइएम फिल्म लक्की क्लिक गर्ने होइन, आइएम फिल्म लक्की क्लिक गर्नुभयो भने तपाईँको गुगल नै उल्टो भएर आउँछ होइन त। हेर्नुहोस् है तपाईँको सर्च इन्जिन छ नि, तपाईँको साथीलाई यो देखाउनु भयो भने तपाईँको साथी पनि ल सपोज तपाईँले यहाँ सर्च गर्ने है, के सर्च गर्नुभयो भने होइन, मैले चाहिँ
के अरे याहु डट कम सर्च गरेँ होइन, याहु डट कम सर्च हेर्नुहोस् त, याहु स याहु डट कम नै प्रिय उल्टै आइरहेको छ है। माथि हेर्नुहोस् त, यहाँ अल अल नि उल्टो आइरहेको छ है। यहाँ सबै सबै कुरोहरू यहाँ तपाईँको गुगल नै सर्च यो टास्क बारमा देखेको डिस्प्लेमा देखेको सबै नै उल्टो आइरहेको छ। हेर्नुहोस् त, यो पनि छैन त मजाको। अर्को चाहिँ गुगलबाट कपीराइट फ्री होइन, कपीराइट नलाग्ने इमेजहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा। यसको लागि तपाईँ गुगलमा जानुहोस् होइन, गुगल्समा जाने, गुगलमा चाहियो भने गयो भने अब तपाईँले आफूले चाहिएको इमेजेसहरू सर्च गर्ने। मैले चाहिँ अनलाइन वर्क हालेँ, अनलाइन वर्कमा होइन, इमेजमा क्लिक गर्ने। इमेजमा क्लिक गरिसकेपछि यहाँ चाहिँ थुप्रो डिस्प्ले भएको छ होइन, यहाँ इमेजेसहरू थुप्रो डिस्प्ले भएको छ, यो सबै थुप छ। बट समस्या के छ भन्दाखेरि, यो कसैको पर्सनल युजको लागि पनि हुनसक्छ, कसैले कपिराइट क्लेम गरिदिन सक्छ होइन। त्यही भएर यो हाम यो चाहिँ युज नगर्दा राम्रो हो। यसमा फिल्टर गर्नलाई हामीले जो कपिराइट क्लेम हुन्न त्यो फिल्टर गर्नलाई चाहिँ हामीले टुल्समा जाने। माथि यहाँ टुल्स छ, टुल्समा गइसके पछाडि युसेज भन्ने, युसेज राइट भन्ने छ, राइट्स छ होइन, युसेज राइट्स, यहाँ युसेज राइट्समा जाने। त्यसपछि तल गएर तेस्रो नम्बरमा आएर लेबल फर रियुज भन्ने छ होइन, लेबल फर रियुजमा क्लिक गर्ने। अहिले यो सर्च भएको जति पनि डिस्प्ले भएको इमेजेसहरू छ नि, त्यो भनेको कपिराइट क्लेम नहुने होइन, तपाईँ जहाँसुकै नि युज गर्न सक्नुहुन्छ होइन। यो पनि एउटा सबैलाई मुस्लिम, मैले नि यो नै युज गरिरहेको हुन्छ, तपाईँ नि यो यस्तै युज गर्नु, तपाईँलाई कपिराइट लाग्दैन। अर्को छ क्यालकुलेटर सम्बन्धी, यो चाहिँ मोस्टली तपाईँको अकाउन्टेन्टहरूलाई युज हुन्छ होइन। तपाईँको अगाडि कम्प्युटर छ बट तपाईँसँग क्यालकुलेटर सर्टन टाइमको लागि छैन भने सर्टकटमा नि गर्न सक्नुहुन्छ है त। यो पनि गुगलको सर्च इन्जिनमा जाने, सर्च इन्जिनमा तपाईँको ल सिम्पलमा हामीले एकदम सिम्पल तपाईँले बुझ्ने किसिमले नै गरौँ। 500 होइन प्लस 200 प्लस 5000 अनि त्यस पछाडि इक्वल टु गर्ने है, इक्वल टु गरेर इन्टर गरिदिने। इन्टर गऱ्यो भने तपाईँको क्यालकुलेटर नै आउँछ अनि तपाईँको एन्सर नै आउँछ। यो भनेको 5700, 500 प्लस 200 प्लस 5000 इज इक्वल टु 5700। इजी छ, यो पनि एकैछिनमा गर्न सक्नु। अर्को छ नम्बर सम्बन्धी, नम्बर अङ्कलाई कसरी ओडमा लेख्ने, मतलब अक्षरमा कसरी लेख्ने भनेर। यसमा नि गुगलमा जाने, सिम्पल गुगलमा गएर आफूले चाहिएको ओड अङ्कहरू लेख्ने होइन। यो भयो हामीले लेख्यौँ 54362। यो तपाईँ मैले बनाउँदैलसम्म कति कति थाउजन्ड कति हन्ड्रेड कति कति हुन्छ यो टक्क मिलाएर राख्नुहोस् है। त्यसको लागि अनि इक्वल टु लेखेर इङ्ग्लिस लेख्ने है त, इङ्ग्लिस लेखेर इन्टर गऱ्यो भने 54362 हुन्छ है त। माथि नि त्यही छ, तपाईँ जान्नुहुन्छ त्यो भन्नु परेन, बट डिस्प्ले भएको छ होइन, सेम जुन चाहियो त्यो। समस्या के छ भन्दाखेरि, बट यहाँ नेपाली भनेर चाहिँ नलेख्नु होला है, नेपाली चाहिँ लाँदैन यसले। सपोज म तपाईँलाई देखाउँछु होइन, एरर देखाउन सक्छ, देखाउँछ देखाउन्न है, यसले एरर देखाउँछ होइन, रिजल्ट देखाउन्न। यही तपाईँको इङ्ग्लिस लेख्यो भने मजासँग देखाउँछ होइन। देखाउँछ बट नेपालीमा र अरूमा चाहिँ देखाउँदैन, यसले इङ्ग्लिसमा देखाउँछ है त। लास्टमा छ पुरै स्क्रिनलाई क्रास डाउन गर्ने है, पुरै तपाईँको ल्यापटपको अथवा डेस्कटपको पुरै स्क्रिनलाई, आइमिन गुगललाई क्रास डाउन कसरी गर्ने, चकनासुर कसरी पार्ने है त। यही पनि तपाईँको गुगलमा नै जानुपर्ने हुन्छ होइन। गुगलमा गएर तपाईँको गुगल ग्राभिटी डाउन के गुगल ग्राभिटी टाइप गर्ने होइन, गुगल ग्राभिटी टाइप गरिसके पछाडि तपाईँको यहाँ आई एम फिलिङ लक्की भनेर टाइप गर्नुपर्छ होइन। आई एम फिलिङ लक्कीमा क्लिक गर्ने, आई एम फिलिङ लक्की क्लिक गरिसकेपछि मेरोमा चाहिँ के मैले स्लो गरेको भएर स्लोली आउँछ होइन, त्यो के अरे मैले भिडियो लाँदाखेरि नदेखिन सक्छ भने मैले स्लो सेटिङमा गएर स्लो गरेको छु, तपाईँकोमा अझै फास्ट आउँछ, मेरोभन्दा अझै छिटो आउँछ है त। यसमा अहिले देख्न सक्नुहुन्छ यहाँ भएको माथि भएकोहरू यी सबै क्रास डाउन भएर सकिएछ है त, कहाँ गयो, यहाँ प्री ब्ल्याङ्क भइरहेको छ होइन, तपाईँको यहाँ भाँचिएर यतापट्टि सबै यताउता छक्राचुर भइसकेछ है त। यो थियो आजको ट्रिक्सहरू है त। साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि युजफुल लाग्यो भने हाम्रो च्यानललाई लाइक सेयर सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा गएर नि थिचिदिनु होला, जसले गर्दा तपाईँहरूले हामीले बनाएको टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ टिप एन्ड ट्रिक्सका भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। र तपाईँको यो लाइक सेयर सब्सक्राइबले गर्दा हामीहरूलाई पनि अझै राम्रो राम्रो भिडियोहरू बनाउने हौसला बढ्नेछ। थ्याङ्क यू।